बाल्यकाल बिताएर छोडेको ठाउँमा जब फेरि पुगिन्छ त्यसबेला त्यस ठाउँभन्दा पहिले आफ्नै सम्झनाहरू भेटिन्छन्। आकाश त्यही हो तर बाल्यकालले सम्झे जस्तो थिएन, पहाडहरू पनि त्यही हुन् तर मेरा सम्झना भन्दा दमिला लाग्थे। हावामा यति धेरै धुलो भरिएछन् कि टाढाका पहाडहरू भन्दा पनि मेरा सम्झनाहरू स्पष्ट देखिन्थे। एकछिन लाग्यो मैले सम्झेको त्यो ठाउँ कतै हराइसकेको त होइन, तर केही क्षणपछि अर्कै कुरा महसुस भयो। कुनै पनि ठाउँको सौन्दर्य आकाशमा मात्र लेखिएको हुँदैन रहेछ, पहाडहरूमा मात्र कुँदिएको हुँदैन रहेछ, त्यो त मानिसहरूको मनमा हुँदो रहेछ। उनीहरूको हाँसोमा, उनीहरूको प्रेममा र वर्षौंपछि फर्किँदा पनि उस्तै रहिरहने उनीहरूको प्रतीक्षामा। त्यसपछि बल्ल थाहा भयो आफ्नो ठाउँ सम्झिनु र त्यही ठाउँमा फेरि उभिनु फरक कुरा रहेछन्, तर दुवैमा उही माटोको गन्ध रहेछ। सायद त्यसैले सम्झनाहरू पुराना हुन सक्छन् तर माटो प्रतिको माया कहिल्यै पुरानो हुँदैन।